ओके लगइन फर्म भयो। लगइन फर्मबाट चाहिँ अब आज चाहिँ के गर्नु छ भन्दाखेरि यो लगइन फर्ममा भएको डेटाबाट डेटाबेसमा भएको डेटालाई म्याच गर्नु छ है। सो त्यो काम गर्नको लागि चाहिँ हामीलाई अब के चाहियो त भन्दा सुरुमा त यो फर्ममा मैले काम गर्नको लागि फर्स्ट अफ अल यहाँ कुनै डेटा राख्दाखेरि चाहिँ यो डेटाहरूको कुराहरू हामीले गरिसक्यौँ। अब यो डेटा चाहिँ मिल्यो कि मिलेन चेक गर्नुपर्छ। त्यसको लागि पहिला एरर आयो कि आएन चेक गर्नु पर्यो कि लगइन हुनको लागि त। कहिले पनि युजर लगइन हुनको लागि दुईटा काम गर्नु, त्यो दुईटै एरर आउनु हुँदैन हैन त। त्यो दुईटै एरर नआउँदाखेरि हाम्रो एररको काउन्ट चाहिँ 0 हुन्छ। सो हामी 0 बाट सुरु गर्दैछौँ। इफ काउन्ट एररलाई गर्दाखेरि एक्ज्याक्टली 0 आएको केसमा है, एक्ज्याक्टली 0 आएको केसमा हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि चाहिँ बल्ल प्रोसेस टु लगइन विथ डेटाबेसबाट लगइन गर्नको लागि हामीले प्रोसेस गर्छौँ। सो डेटाबेस कनेक्सन गर्नुपर्ने हुन्छ। कनेक्सन गर्नको लागि एउटा आफ्नै यसको फर्मेट छ। सो केबाट गर्ने त भन्दाखेरि माइस्क्यूएल और माइस्क्यूएलआई गर्ने भन्ने हुन्छ नर्मली। सो माइस्क्यूएल चाहिँ अहिले त्यो चाहिँ अब डेप्रिसिएटेड भएर गइसक्यो, अहिले चल्दैन खास। अहिले चल्ने भनेको माइस्क्यूएलआई एक्सटेन्सन हो। अनि माइस्क्यूएलआई एक्सटेन्सनमा पनि विभिन्न तरिकाले गर्न सकिन्छ। एउटा माइस्क्यूएलआई को पीडीओ भन्ने लाइब्रेरी छ, त्यहाँबाट गर्न सकिन्छ। अर्को माइस्क्यूएलआई को बाइ डिफल्ट फंक्सनहरु छ, त्यसबाट गर्न सकिन्छ। और माइस्क्यूएलआई मा पनि अब्जेक्ट ओरिएन्टेड को छुट्टै डिफरेन्ट क्लासहरु छ, त्यहाँबाट पनि गर्न सकिन्छ है। सो हामी के गर्ने त भन्दाखेरि हामी चाहिँ अब्जेक्ट ओरिएन्टेड प्याटर्न फलो गर्दिन्छौँ। माइस्क्यूएलआई को अब्जेक्ट ओरिएन्टेड प्याटर्न फलो गरेर गर्दैछौँ। सो त्यसको सट्टामा प्रोसिडुरल ओरिएन्टेड फंक्सनहरु पनि हामीले युज गर्न सक्छौँ। प्रोसिडुरल फंक्सनहरु पनि युज गरेर गर्न सक्ने केसहरु हुन्छ। सो हामीले अब्जेक्ट बनाउनको लागि चाहिँ मैले एउटा कनेक्सन भन्ने एउटा अब्जेक्ट बनाइदिएँ इक्वल टु न्यू माइस्क्यूएलआई भन्ने प्यारामिटरमा मैले यहाँनिर चाहिँ अब यो क्लासमा चाहिँ यसको भ्यालुहरु पास गरिदिनु पर्यो है, यो अब्जेक्ट बनाउँदै गर्दाखेरि चाहिँ। सो सुरुमा हाम्रो लोकल होस्टमा जाने हो। लोकल होस्ट भनेको सर्भरको नाम, रुट भनेको डेटाबेसको युजर नेम है। क्लियर हुनु, रुट भनेको यहाँको युजर नेमको नाम राखे हैन, यो टेबलको युजर नेमको नाम हैन। यो भनेको माइस्क्यूएल कै बाइ डिफल्ट युजर नेम हो। के पासवर्ड छ भने राख्ने, अदरवाइज स्पेस नराख्ने, छैन भने त्यतिकै दुईटा सिंगल कोट दिने, सक्यो। डेटाबेसको नाम दिनु पर्यो। नेक्स्टमा डेटाबेसको नाम हाम्रो यहाँ छँदैछ, आफ्नो आफ्नो डेटाबेसको नाम अनुसार यसलाई चाहिँ के गर्न सकिन्छ, युज गर्न सकिन्छ। अब यसलाई हामीले चेक गर्न सक्छौँ कनेक्सनमा चाहिँ केही एरर आयो कि आएन भनेर चेक गर्न सक्ने केसहरु रहन्छ। जस्तै मैले यो गरे र अगाडि बढ्दाखेरि चाहिँ यसले के भन्छ त भन्दाखेरि चाहिँ माइस्क्यूएलआई अब्जेक्ट भनेर आयो। यसमा एउटा कुरा हेर्नुपर्छ, कनेक्ट एरर नम्बर हेर्नुपर्छ हामीले कनेक्सनको बेलामा चाहिँ। कनेक्ट एरर नम्बरको भ्यालु अलवेज 0 हुनुपर्छ। यदि कनेक्सन सक्सेस भयो भने अलवेज के हुन्छ, त्यसको भ्यालु चाहिँ 0 हुन्छ, अदरवाइज चाहिँ त्यो 0 हुँदैन। अब हामी चेक गर्छौं इफ डलर कनेक्सन, यो भनेको चाहिँ एरे हैन, यो अब्जेक्ट हो। त्यसमा कुनै पनि अब्जेक्ट भित्रको डेटा एक्सेस गर्नु पर्यो भने एरेमा हामीले सिधै के गर्न सक्छौं त भन्दाखेरि चाहिँ स्क्वायर ब्र्याकेटमा एक्सेस गर्न सक्छौं भने, यदि अब्जेक्ट हो भने चाहिँ हामीले त्यो बेलामा चाहिँ यो अपरेटर युज गर्नु भने टेन्स टु अपरेटर भन्छ, यसलाई टेन्स टु भन्छ है। यो अपरेटर युज गर्ने र यसको के छ प्रपर्टी, कुन प्रपर्टी चेक गर्ने त, कनेक्ट एरर नम्बर चेक गर्ने। कनेक्ट एरर नम्बर इक्वल टु कति छ भने त 0 छ भने ठीक छ, 0 छैन भने एरर दिने हो, नट इक्वल टु 0। 0 छैन भने एरर दिन्छ र अगाडि बढ्नु पर्छ। त्यस्तो केसमा चाहिँ हामीले यहाँ अगाडि चाहिँ के दिनु पर्यो त भन्दाखेरि एउटा डाई भन्ने एउटा मेसेज हुन्छ है, एउटा फंक्सन हो जसले चाहिँ एउटा मेसेज दिने काम गर्छ। र त्यहाँबाट डाई गरिसकेपछि इकोले पनि मेसेज दिन्छ दिन्छ, र इको गर्दाखेरि चाहिँ अगाडिको प्रोसेसहरु चाहिँ रोकिदैन। डाई गरेपछि त्यति भन्दा तलको एक्जिक्युसनहरु सबै स्टप हुन्छ है। त्यो एरर आयो, डेटाबेसमा एरर आयो भने त हाम्रो अरु केही काम गर्न मिल्ने नै छैन। त्यो भएको कारणले गर्दा हामी डाई गर्दैछौँ है। किन हामी यसलाई चाहिँ डाई गरिरहेका छौँ र अन्त चाहिँ इको गरिरहेका हुन्छौँ, एल्स गरेर इको गरिरहेका हुन्छौँ। यहाँ किन डाई गरिरहेका छौँ भन्दा डेटाबेस कनेक्सन भएन भने केही पनि काम गर्न मिल्दैन है। अब नेक्स्टमा चाहिँ यहाँनिर मैले भने डेटाबेस कनेक्सन एरर भनियो। सो कनेक्सन एरर के हो त भनेर यहाँ छुट्याउनु पर्ने भयो। अब कनेक्सन एररको लागि यहाँ कनेक्ट एरर भन्ने एउटा प्यारामिटर छ। यो प्यारामिटरको मेसेज ल्याएर देखाउने है, यो पनि सिधै मिल्दैन। कनेक्सन टेन्स टु कनेक्ट एरर गरेर देखाउनु मिल्छ। यति गरिसकेपछि इफ हाम्रो डेटाबेस कनेक्सनमा कहीँनिर पनि हामीले रङ गर्यौं भने अब यसले डाई गर्छ है।
डेटाबेसको एरर थियो। यो वार्निङहरु त नर्मली हाम्रो डिसेबल गर्न मिल्छ। अहिले चाहिँ मेरोमा इनेबलै भएको कारणले गर्दाखेरि आइराछ। अदरवाइज चाहिँ यति मेसेज मात्रै आउँछ। सो यति मेसेजले के भने त पढ्नु पर्यो यहाँ पछाडिको भ्यालुहरु अनि थाहा हुन्छ के रहेछ त एक्ज्याक्ट एरर भनेर। डेटाबेस कनेक्सनमा चाहिँ नो सर्च होस्ट इज नन भनेको छ, त्यो भनेको सर्भर भेटेन। किन लोकल होस्ट भन्ने सर्भर हुनु पर्थ्यो, यहाँ नाम चाहिँ अर्कै छ। सो अर्को गर्यो भने त्यो अनुसारको एक्सेस डिनाइड फर युजर, यो युजरलाई चाहिँ एक्सेस छैन भनेर दिइराछ। यसरी चाहिँ सबै चीजहरु हुन्छ भने अब यो डेटाबेस कनेक्सन त एभ्री टाइम हामीलाई चाहिरहेको हुन्छ। त्यही भएर हामी यसलाई चाहिँ के गर्छौं, यहाँ कट गर्छौं र यहाँ आएर नयाँ छुट्टै फाइलमा एउटा connection.php भनेर बनाइराख्छौं। ओके, यो गरेपछि के हुन्छ, पछि जहाँ जहाँ चाहिन्छ सबै ठाउँमा डेटाबेस कनेक्सनलाई हामीले युज गर्न सक्छौं। सो डेटाबेस कनेक्सन युज गर्ने भने चाहिँ require underscore owns गर्ने। रिक्वायर ओन्स किन गर्ने भन्दा डेटाबेस कनेक्सन त एकचोटीमा एउटा भए पुग्यो नि त, मल्टिपल कनेक्सनहरु चाहिदैन। त्यो कारणले गर्दा फेरि हामीले इन्क्लुड गर्यो भने दुई तीनचोटी भए पनि डबल आउन सक्छ भनेर रिक्वायर ओन्स गर्दैछौं। यहाँ चाहिँ हामीले कनेक्सन डट के गर्दैछौं, php गर्दैछौं। अब कनेक्सन डट php कनेक्सन भइसक्यो भने के गर्ने फर्दर, कनेक्सन भएपछि अब हामीले जे काम गर्नुपर्ने आफ्नो आफ्नो प्रोजेक्ट अनुसारको काम हुन्छ, आफ्नो आफ्नो फर्म अनुसार काम फरक परिहाल्छ। कनेक्सन भयो भने एउटा एसक्यूएल क्वेरी लेख्ने, जुन एसक्यूएल क्वेरीले के भन्छ त भन्दाखेरि चाहिँ यो डेटाबेसमा मैले अहिले युजर टाइप गरेको युजर नेम पासवर्ड चाहिँ एडमिन्स भन्ने टेबलमा छ कि छैन भनेर चेक गर्नुपर्छ। स्ट्याटस के हुनुपर्छ त्यसको, 1 हुनुपर्छ अलवेज। सो त्यसको लागि हामीले एसक्यूएल भन्छौं, त्यसको लागि एसक्यूएल स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज लेख्नु पर्यो। भेरिएबलको नाम हो जे राख्दा नि हुन्छ, के राख्नुपर्छ भनेर छैन। तर पनि सेलेक्ट म यो अहिले प्रिडिफाइन्ड किवर्डहरुलाई पहिला लेखिहालेँ। सेलेक्ट asterisk from admins छ, tbl रहनेछ। admins चाहिएन है, asterisk from admins where के त भन्दा के गर्नुपर्ने त हामीले इमेलसँग हो नि त, इमेल भ्यालिडेसन गरिरहेका छौं नि यहाँ त हामीले। चेक केसँग गर्नु पर्यो त, इमेल चाहिँ गर्नु पर्यो। where email equal to $email, यो $email भन्ने भेरिएबल कहाँ, यो इमेल भनेको कुन हो, यो इमेल भनेको कुन हो, क्लियर हुनु पर्यो। अगाडिको इमेल भनेको चाहिँ डेटाबेसमा भएको फिल्डको नाम हो, यहाँको हो भने यो पछाडिपट्टि आएको $email भनेको चाहिँ यहाँ माथिपट्टि हामीले स्टोर गरेर राखेको भेरिएबलको नाम हो। दुईटा मध्ये एउटा थाहा पाउनु पर्यो हामीले है। पासवर्ड पनि चाहियो भने एन्ड password equal to $password and status equal to 1। यसले के भन्छ, status 1 छ भने मात्रै के गर, लगइन गर भन्न खोजेको खास चाहिँ है। सो यो क्वेरी आफैले त खास केही गर्दैन होला, हेर यो आयो, डेटा छ त हामीसँग डेटाबेसमा छैन। सो हामीसँग भएको के हो त, basanta@gmail.com basanta123 राखेको छ होला हामीले सायद। सो basanta@gmail.com के भयो, तर डेटाबेसको पासवर्ड यस्तो छ र, डेटाबेसको पासवर्ड त इन्क्रिप्टेड छ नि। सो डेटाबेसको पासवर्ड इन्क्रिप्टेड छ भने त्यो पासवर्डको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर आएर यहाँ पासवर्ड स्टोर गर्ने बेलामा यसलाई चाहिँ md5 भनेर स्टोर गर्नुपर्छ। अब सो हामी हेर्न सक्छौं अब हाम्रो यो पासवर्ड पनि के आउँछ, यस्तै प्याटर्नले आउँछ। इको हट्यो, आयो पासवर्ड इन्क्रिप्ट भएर आयो। र यहाँ तल इन्क्रिप्टेड पासवर्ड देखाउने हो त यहाँ फर्ममा, हैन नि। के हुन्छ त भन्दाखेरि अब हामीले यस्तो गरौँ, त्यसो भएदेखि यसलाई चाहिँ त्यहाँ नगरौँ, ठीक छ। सो यहाँनिर एउटा encrypted underscore पासवर्ड भन्ने भेरिएबल राखौं। यसमा चाहिँ के गरौँ, md5 गरौँ, केलाई त पासवर्डलाई md5 गरौँ। अब यहाँ पासवर्डको ठाउँमा के लेखौँ, यहाँ encrypted पासवर्ड लेख्यौं। सो तल युज हुने बेलामा चाहिँ नर्मल पासवर्ड युज हुन्छ, तर डेटाबेसमा जाने बेला के युज हुन्छ, यो युज हुन्छ encrypted पासवर्ड।
अब यो क्वेरीलाई एक्जिक्युसन गर्नु पर्यो हेरौँ एकचोटी यो डेटा छ कि छैन त डेटाबेसमा यसलाई कपी गर्ने यो चेक गरिरा यहाँनिर अहिले चेक गरिरहेको छौँ हामीले यसलाई कपी गर्ने पहिला कपी गरेर एसक्यूएल मा लगेर पेस्ट गर्ने यो मलाई कन्फर्म गर्नको लागि मैले गरिरहेको छु कि ठीक छ कि छैन भनेर अब त्यसको लागि मैले गो गरिसके पछाडी यसले रेकर्ड म्याच गर्यो भने के दिन्छ यसरी सिलेक्सन गरेर दिन्छ यदि यहाँनिर थोरै पनि रेकर्ड मिसम्याच भयो भने थोरै पनि मेरो एउटा इमेल बिग्रियो या केही बिग्रियो भने रेकर्ड भेट्दैन त्यो एफेक्टेड रो कति आउँछ 0 आउँछ भेट्यो भने कति आउँछ 1 आउँछ लगइन को केसमा एक्ज्याक्टली 1 नै हुनुपर्छ एफेक्टेड रो लगइन को केसमा जहिले पनि के हुनुपर्छ एक्ज्याक्टली 1 नै हुनुपर्छ किन भन्दा एउटा इमेल चाहिँ जहिले पनि के हुन्छ एउटा मात्रै युजरले पाइरा हुन्छ भएर त्यो इमेलबाट लगइन गर्दा युनिक जहिले पनि युजर चाहिँ के हुनुपर्छ युनिक नै हुनुपर्छ भन्ने केसले गर्दाखेरि चाहिँ हामीले यहाँनिर चेक गर्ने बेलामा त्यो कुरा ख्याल गर्नुपर्छ अब यसलाई एक्जिक्युसन गर्नु पर्यो यो चाहिँ क्वेरी टु select data using email password and status भयो सो एक्जिक्युसन गर्नुपर्छ यसलाई अब एक्जिक्युट क्वेरी सो त्यसको लागि चाहिँ हामीले क्वेरी एक्जिक्युट गर्नलाई कनेक्सन अब्जेक्ट युज गर्छौं कनेक्सन टेन्ड्स टु क्वेरी सो क्लियर हुनु यो कनेक्सन भनेको यो कनेक्सन हैन यो कनेक्सन भनेको यो कनेक्सन हैन यो कनेक्सन भनेको कुन कनेक्सन हो यो फाइल भित्र भएको कनेक्सन भेरिएबल हो तो मेरो नाम त यहाँनेर अरु पनि हुन सक्छ रिनेम गरेर मैले कनेक्ट मात्रै पनि राख्न सक्छु भने यहाँ गएर मैले के गर्नु पर्यो कनेक्ट नै बनाउनु पर्यो अब मैले के युज गर्न पाउँछु कनेक्सन युज गर्न पाउँछु कुनै समस्या हुँदैन क्वेरी एक्जिक्युट गर्ने कुन क्वेरीलाई एसक्यूएल लाई एक्जिक्युट गर्ने र एसक्यूएल क्वेरीले के रिटर्न गर्दो रहेछ हेरौँ एकचोटी रिजल्ट भन्ने भेरिएबलमा राखिन्छ नर्मली भेरिएबलको नाम हो यो त राख्न नि पाइहालिन्छ त जाउँ अगाडि बढौँ एकचोटी हाम्रो यसमा चाहिँ अब रिजल्टमा के आयो हेरौँ है प्रिन्टर डलर रिजल्ट गरौँ नम्बरोज कति आएछ 1 आएछ यहाँ नम्बरोज 1 भन्नुको मतलब यो हो कि हाम्रो अहिले हामीले जुन युजर नेम पासवर्ड हाल्यौं त्यो युजर नेम पासवर्ड चाहिँ डेटाबेसमा एक्जिस्ट गर्छ भनेको ओके सो नम्बरोज 1 आउने कति बेला हो त भन्दा जति बेला हामीले यहाँ टाइप गरेको युजर नेम पासवर्ड चाहिँ म्याच गर्यो भने अथवा इमेल पासवर्ड म्याच गर्यो भने चाहिँ त्यो नम्बरोजको भ्यालु चाहिँ 1 हुन्छ अदरवाइज चाहिँ नम्बरोजको भ्यालु के हुन्छ 0 हुन्छ जस्तै एक्जाम्पल चेक गरौँ यो युजर छैन हामीसँग नम्बरोज 0 आयो डेटाबेसमा कति रेकर्ड सिलेक्ट गर्ने भन्ने कुरा चाहिँ एउटा कुरा ख्याल गर्नुपर्छ जस्तै एस्ट्रिक गरेछ एस्ट्रिकले सबै रेकर्ड लिएर आउँछ हामीलाई यो सबै रेकर्डको जरुरत छ त भन्ने कुरा हो अर्को हामीलाई त नर्मली कस्तो रेकर्ड मात्रै तान्न सकिन्छ त भन्दा जस्तै आईडी चाहिन सक्छ जुन जुन डेटाहरु अब सेसनमा राख्नु पर्ने छ त्यही मात्रै तान्ने के जस्तै सेसनमा मलाई एउटा आईडी चाहिन सक्छ एउटा नेम चाहिन सक्छ त्योभन्दा अरु हामीलाई चाहिदैन अथवा बढीमा चाहियो भने इमेल चाहिन सक्छ सो नेम आईडी र इमेल चाहिँ तान्न सक्छौं हामीले त्यो भयो भने एस्ट्रिकको ठाउँमा चाहिँ आईडी कमा नेम कमा इमेल गर्यो भने चाहिँ अब यसले के हुन्छ अहिले थोरै डेटामा त खास असर गर्दैन थोरै डेटामा अब यहाँ नम्बर फिल्ड काउन्ट पनि जम्मा 3 आयो अघि नै 9 वटा थियो त्यो फरक के पर्छ त भन्दाखेरि चाहिँ सामान्य केसमा त हामीलाई फरक पर्दैन हजारौं सम्म रेकर्डहरु हुँदाको मतलब हुँदैन जब हामी लाखौं रेकर्डमा जान थाल्छौं भने लाखौं रेकर्ड मध्ये सबैको 9 वटा रेकर्ड तान्दाखेरि त फेरि पनि के हुन्छ हामीलाई मेमोरीमा त बफर त धेरै चाहियो मेमोरी स्पेस धेरै चाहियो त्यसले गर्दाखेरि के हुन्छ त हाम्रो सिस्टम चाहिँ के हुन्छ स्लो हुन्छ त्यही भएर जति चाहिन्छ रेकर्ड त्यति मात्रै तान्ने क्वेरी अप्टिमाइजेसनमा त्यो कुराहरु आउँछ कति ल्याउने कति रेकर्ड सिलेक्ट गर्ने भन्ने कुराहरु चाहिँ त्यसमा फरक पर्छ है सो मैले अहिले गरे आईडी नेम र इमेल तीनटा मात्रै रेकर्ड ताने अब यहाँ रिजल्टको भ्यालु चाहिँ नम्बरोज 0 आयो भने चाहिँ खास केही पनि काम गर्नु छैन हामीलाई भनेको 0 आउनुको कन्डिसन चाहिँ के रहेछ त भन्दा डेटाबेसमा कुनै पनि युजर नेम मिलेन भनेको डेटाबेसको कुनै पनि एडमिनसँग म्याच भएन र 1 आयो भने के बुझ्नु पर्यो हाम्रो एडमिन चाहिँ म्याच भयो भन्ने बुझ्नु पर्यो अब म्याच हुनको लागि चाहिँ चेक गर्नु पर्यो यहाँ इफ डलर रिजल्ट टेन्ड्स टु num_rows इक्वल टु एक्ज्याक्टली 1 किन एउटा इमेल भएको युजर एउटा हुन्छ त्यही भएर एक्ज्याक्टली के हुनुपर्छ 1 हुनुपर्छ भन्ने कन्डिसन हो यो चाहिँ सो एक्ज्याक्टली यो 1 हुन्छ भने अब रेकर्ड फेच गर्नु पर्यो एउटा रेकर्ड फेच गर्नु छ भने सिधै रिजल्ट टेन्ड्स टु फेच अंडरस्कोर
यसो गर्यो भने चाहिँ यसले एसोसिएटिभ एरे फेच गर्छ र यसलाई कहीँनिर असाइन गरौँ एउटा रो भन्ने भेरिएबलमा असाइन गरेँ मैले सो प्रिन्ट आर डलर रो गरौँ के आउने रहेछ हेरौँ एकचोटि यसमा त आउने कुरै भएन अहिले गलत छ रेकर्ड आयो आइडी नाम र के आयो इमेल मात्रै आयो हैन मैले सिलेक्सन नै कतिवटा गरेको छु जम्मा तीनटा प्रिन्ट गरेको छु यसको सट्टामा एस्ट्रिक गर्यो भने चाहिँ सबै रेकर्ड पेज भएर आउँछ पुरै हामीलाई जरुरत पनि छैन खास चाहिँ त्यही भएर तीनटा मात्रै युज गरिरहेको छु अब आएन भने के भन्ने रेकर्ड भेटेन डेटाबेसमा रेकर्डै म्याच गरेन भने चाहिँ एउटा एमएसजी भन्ने भेरिएबल राख्न सकिन्छ एमएसजी भन्ने भेरिएबलमा के भन्ने त युजर नेम अथवा क्रेडेन्शियल नट म्याच भन्ने क्रेडेन्शियल म्याच गरेन भनेको यो चाहिँ यसलाई सिधै इको गर्न सकिन्छ सिधै इको गर्दा के भन्छ यसले भन्दाखेरि चाहिँ सिधै इको गर्यो भने चाहिँ यहाँ माथि आउँछ यहाँको राम्रो देखिएन यसलाई यहाँ तल ल्याउनु पर्ने हुन्छ तल ल्याउनु पर्यो भने के गर्नु पर्यो यसलाई पनि फेरि केमा हाल्नु पर्यो भेरिएबलमा स्टोर गर्नु पर्यो के भेरिएबलमा स्टोर गरेर तल लिएर आउने अब है यहाँ ल्याउनको लागि चाहिँ फर्म भित्र ल्याउन पनि सक्छौँ यहाँनिर ल्याउन पनि मिल्छ र हामीले फिल्ड सेट युज गरेको कारणले गर्दाखेरि भित्र ल्याउँदा राम्रो हुन्छ यहाँनिर त्यसको लागि फिल्ड सेटमा गएर म एउटा डिभिजन या प्याराग्राफ एउटा पनि बनाउन सक्छु तर पहिला यहाँ चेक गर्छु इफ सेट एमएसजी भन्ने भेरिएबल छ भने र छ भने चाहिँ प्रिन्ट गर्ने अदरवाइज गर्न जरुरत छैन अब सिधै प्रिन्ट गर्ने कि के गर्ने भन्ने हुन्छ एउटा यो चाहिँ याद गरौँ मैले यहाँनिर एउटा प्याराग्राफ बनाउँदैछु यो प्याराग्राफमा चाहिँ म क्लास राख्दैछु एरर मेसेज भन्ने यहाँ आएर मैले त्यसलाई प्रिन्ट गर्दैछु echo $msg भनेर सो एरर मेसेज भन्ने क्लासमा त अहिले त केही चिज छैन हामीले के गर्न सक्छौँ css लेख्न सक्छौँ त्यसको लागि css हाम्रो css फोल्डरमा छँदैछ यहाँनिर जान्छु डट एरर मेसेज जसको चाहिँ ब्याकग्राउन्ड कलर के हुन्छ भन्दा #f00 गरिदिउँ रेड कलर भनेको यो चाहिँ क्रेडेन्शियल नट म्याच भनेर यहाँनिर मेसेज आयो कि सो यो अलिकति राम्रो देखाउनु पर्यो अलिकति टेक्स्टहरु राम्रो ल्याउनु पर्यो भने त्यो अनुसार हामीले के गर्न सक्छौँ यसलाई चेन्ज गर्न सक्छौँ सो चेन्ज गर्ने बेलामा सामान्यतया कलर चेन्ज गरिन्छ एउटा अर्को चाहिँ यसको प्याडिङहरु सेट गर्न सकिन्छ प्याडिङ 5 पिक्सल भनेर सेट गर्न सकिन्छ त्यो भने अलिकति स्पेसहरु लेफ्ट राइटमा छोडेर अलिकति आइराछ है अब अलिकति के देखिराछ त्यो राम्रो देखिराछ ठीक छ सो लगइन भयो एरर छँदैछ लगइन गलत भयो क्रेडेन्शियल नट म्याच भनेर आयो तर लगइन भयो सक्सेस भयो भने के गर्ने अब कुरा त्यो लगइन सक्सेस भयो भने के गर्छौं भन्दा हामी जान्छौं अगाडि लगइन सक्सेस हुँदाखेरि चाहिँ यहाँनिर गएर हामीले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ सेसनमा डेटा राख्नु पर्यो अब त्यसको लागि जहिले पनि सेसन के हुनुपर्छ पहिला स्टार्ट हुनु पर्यो सेसनमा यो तीनटा जे रेकर्ड थाहा थियो अघि सबै राख्न मिल्छ $_ सेसन को एडमिन आईडी इक्वल टु $row को आईडी यसरी नै सबै रेकर्डलाई म्याच गर्न सकिन्छ एडमिन को नाम इक्वल टु रो को नाम एडमिन को इमेल इक्वल टु यसको इमेल हो हामीले के गर्यौं हाम्रो रेकर्डबाट रो भन्ने रेकर्डबाट चाहिँ आईडी तानेर एडमिन आईडी मा राख्दियौ सेसनमा नेम तानेर नेम मा राख्दियौ एडमिन नेम मा इमेल तानेर इमेल मा राख्दियौ र अगाडि बढ्छौं र अगाडि बढ्दै गर्दाखेरि अब एउटा कुरा बाँकी छ रिमेम्बर मी को काम बाँकी छ कुकी वाला त्यो भन्दा बेटर चाहिँ अहिले हामीले के गर्दैछौं त हेडर लोकेसन गरेर रिडाइरेक्ट गर्दैछौं है त हेडर लोकेसन हामी कहाँ जाने अब नेक्स्ट ड्याशबोर्डमा जानु पर्यो dashboard.php मा जानु पर्यो नयाँ फाइल बनाउनु पर्यो एउटा dashboard.php भनेर बनाउनु पर्यो अब dashboard.php मा गएर के गर्नु पर्यो त यो यसको काम चाहिँ के रहेछ त रिडाइरेक्ट टु नेक्स्ट पेज है सो ड्याशबोर्डमा गएपछि ड्याशबोर्डमा त सामान्यतया html राख्ने ड्याशबोर्ड भइ नै हाल्छ सो h1 ड्याशबोर्ड भनेर राखे मैले
सो अब मिलाउँ है त युजर नेम पासवर्ड मिलाएर दिउँ है त एकचोटि dashboard.php स्पेलिङ मिस्टेक भयो जस्तो छ BOARD आयो यहाँ यसरी चाहिँ हामीले के गर्न सक्छौँ यसलाई चाहिँ म्याच गराउन चाहिँ सक्ने केसमा हुन्छ यसरी आउँछ सो अब क्रेडेन्सियल म्याच गर्ने नगर्ने कुरा आइहाल्यो मिल्यो भने चाहिँ भित्र जाने भयो ड्यासबोर्डमा ड्यासबोर्डमा जान्छ ड्यासबोर्ड अहिले खाली छ ड्यासबोर्डमा नर्मल्ली जो पनि जान पाउँदैन लगइन भएको युजर मात्रै जाने भन्ने हुन्छ त्यसको लागि पनि रोक्ने टेक्निकहरू हुन्छन् डिफरेन्ट है सो मैले ड्यासबोर्डमा के गरेँ सिम्पल अहिले केही गरेको छैन एउटा एङ्कर ट्याग राख्छु यहाँनिर एउटा लगआउट भन्ने बटन राखिदिन्छु र लगआउट गऱ्यो भने कहाँ जाने त फेरि लगआउट.php मा जाने बनाइदिन्छु सो नयाँ पेज चाहियो लगआउट.php यहाँ चाहिँ अरू केही चाहिँदैन है सिधै लगआउट गर्ने हो र लगआउट भयो भने कहाँ जाने हामी ब्याक टु कहाँ गइन्छ लगआउट भयो भने लगइनमा जान्छ भनेको चाहिँ हाम्रो के हो त index.php हो सो अहिलेको लागि प्रोसेस हेरौँ सो लगआउट हुन्छ लगआउट भएपछि यहाँ जान्छ तर अब कुरा के हो यो लगआउट भएको युजर चाहिँ कहिले पनि भित्र डाइरेक्टली ड्यासबोर्ड एक्सेस गर्दैन भन्ने कुरा हो नेक्स्ट एक्सेस भइरहेछ यसलाई रोक्नु पर्यो यो रोक्नको लागि हामी के गर्नु पर्यो भन्दा ड्यासबोर्डमा यहाँ माथिपट्टि एउटा कोड लेख्नु पर्यो अब जहाँ चाहिँ हामीले के भन्छौँ सेसनलाई स्टार्ट गर्छौँ चेक गर्छौँ अब इफ $_ सेसनमा एडमिनको आइडी छ भने ठिक छ नट इज सेट छैन भने ठिक छ सेट छैन भने हामी ब्याक टु कहाँ जान्छौँ हेडर लोकेसन index डट केमा जानु पर्यो php मा जानु पर्यो अब हेरौँ हामी ड्यासबोर्डमा गयौँ भने पनि हामीलाई पुर्याइदिन्छ यसले कहाँ त इन्डेक्समा पुर्याउनु पर्छ है सो सेसन स्टार्ट अहिले त सेट छ होला लगआउट हुँदाखेरि सेसनलाई डिस्ट्रोय नै गरेको छैन हामीले त्यो भएको कारणले गर्दा हो अहिले सेसन डिस्ट्रोय गर्न यहाँ डिस्ट्रोय गर्दा भइहाल्छ केही समस्या हुँदैन अहिले रिमुभ गर्दै डन गरेर सो यो ब्याक टु लगइनमा गयो किन अहिले लगइन भएको छैन सो खास लगआउट हुने बेलामा चाहिँ हामीले के काम गर्नुपर्ने रहेछ त भन्दा जुन सेसन हामीले चाहिँ यहाँनिर स्टोर गरेका थियौँ सबै सेसनलाई चाहिँ लगआउट हुने बेलामा के गर्नुपर्छ डिस्ट्रोय गर्नुपर्छ या हटाउनुपर्छ त्यसको लागि चाहिँ पहिला हटाउनको लागि पनि फेरि सेसनलाई चाहिँ के गर्नुपर्छ स्टार्ट गर्नुपर्ने हुन्छ एउटा काम अनि यसलाई डिस्ट्रोय गर्नुपर्ने हुन्छ सेसन अन्डरस्कोर डिस्ट्रोय गरेर यसलाई चाहिँ डिस्ट्रोय गर्नुपर्ने हुन्छ सो अब नेक्स्ट टाइमबाट हामी लगआउट गर्यौँ भने अब हामी नेक्स्ट टाइम ड्यासबोर्ड जाने बेलामा चाहिँ हाम्रो डेटा बस्दैन यो अलरेडी के हुन्छ क्लियर भइसक्छ सो अब यहाँ त गयो यहाँ त आयो तर किन आयो युजर कन्फ्युजन हुन्छ युजरलाई के भयो कन्फ्युजन भयो अब है सो त्यो कन्फ्युजन नहोस् भन्नको लागि हामीले के भन्छौँ भन्दाखेरि ठिक छ अरू बेलामा चाहिँ सामान्य नै देखियोस् लगइन फर्म यदि कोही ड्यासबोर्डबाट आउँदाखेरि चाहिँ त्यस्तो हो भने चाहिँ त्यो बेलामा अर्कै एउटा मेसेज देखाइदिउँ नि त यहाँ प्लिज लगइन टु कन्टिन्यू भनेर देखाउनु पर्यो भने त्यसको लागि यहाँ एउटा भेरिएबल राखौँ हट एमएसजी भनेर राखौँ या हट एरर इक्वल टु 1 भनेर राखिदिन्छु मैले एउटा कुनै राख्दा हुन्छ सो अब के हुन्छ फरक के हो सिधै लगइन फर्ममा जाँदा केही पनि आउँदैन यहाँ युआरएल हेरौँ यदि म पछि गएको छु भने चाहिँ पछि ड्यासबोर्डबाट आयो भने चाहिँ युआरएलमा हट एरर 1 भनेर आउँछ यसरी त्यो हट एरर 1 आउनुको मतलब हो यो मान्छे ड्यासबोर्डमा गयो ड्यासबोर्डमा हामी यो लगइन गरेको थिएन र ब्याक टु कहाँ आयो लगइनमा आयो भन्ने कुरा यसले भन्छ सो अब लगइनमा यही एरर चेक गर्छौँ के यहाँ माथि एरर आएको छ भने चाहिँ लगइन गरेर मात्रै भित्र जान पाउँछस् भन्नुपर्छ है त्यसको लागि चाहिँ हामीले यहाँनिर एउटा चेक गर्ने काम चाहिँ गरेर यो मेसेज चाहिँ डिस्प्ले गर्छौँ यही हो हुन त धेरै चिज त केही पनि छैन इफ इज सेट $_ गेटमा एरर भन्ने भेरिएबल छ भने र $_ गेटको एररको भ्यालु एक्ज्याक्टली 1 छ भने यहाँनिर के भन्ने त अब मेसेज दिनु पर्यो प्लिज लगइन टु
सुरुमा छ फर्स्ट टाइम पेज खोलिरहेछ आउँदैन भन्नु पनि भएन तर कोही मान्छे झुक्यो अथवा कोही युजरले झुक्याएर भित्र जान खोज्यो भने अब उसलाई मेसेज दिनु पर्यो प्लिज लगइन टु कन्टिन्यू भनेर सो द्याट त्यसले थाहा पाउँछ लगइन गर्नुपर्ने रहेछ म कन्टिन्यू गर्नलाई भन्ने कुरा चाहिँ उसले थाहा पाउँछ युजरको लागि सजिलो हुन्छ सो अब चाहिँ यति चाहिँ सामान्य हाम्रो लगइनको पार्ट चाहिँ खास यति हुन्छ त्यसमा एउटा सानो पार्ट बाँकी छ त्यो भनेर चाहिँ कुकी कसरी युज गर्ने भन्ने हो रिमेम्बर मी भन्ने बटन क्लिक गरेर जाने केसहरू हुन्छ लगइन फर्ममा राख्छ नर्मली त्यो लगइन फर्ममा एउटा रिमेम्बर मी भन्ने बटन राखिन्छ त्यो बटन क्लिक गरिसके पछाडि पेजलाई के गर्छ रिमेम्बर गरेर भित्र जाने केस रहन्छ है त्यो केसको लागि चाहिँ हामीले एउटा फर्ममा चाहिँ यहाँ टाइप चाहिँ चेक बक्स भनेर राखिदिन्छौँ नेम चाहिँ रिमेम्बर सो आईडी त राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ भ्यालु पनि रिमेम्बर यस्तो बक्स आइरहेछ सो यो ठुलो आयो हैन सीएसएस मा हामीले त्यही अनुसारको स्टाइलिङ गरिरहेका छौं त्यो कारणले गर्दाखेरि हो सो इनपुट टाइप चेक बक्स छ भने हामीले अब त्यसलाई चाहिँ के गर्नुपर्छ फरक तरिकाले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ त्यो भनेको चाहिँ यसलाई कपी गरेर इनपुटमा चाहिँ चेक बक्स छ भने चाहिँ त्यसको हाइट चाहिँ हामीले नर्मली 15 पिक्सल राख्दा हुन्छ केही फरक पर्दैन अरु चाहिँ सो लेभल भन्दा पछाडीपट्टिको पार्टमा आइराछ यसको चाहिँ हामीले विथ यहाँ आइहाल्यो टिक लगाउनु बित्तिकै के हुन्छ हाम्रो अब रिमेम्बर मी भएर जानु पर्छ त्यसको लागि चाहिँ अब पहिला यहाँनेर काम गर्नु परिहाल्यो अनि चेक गर्नु पर्यो यहाँ गएर लगइनमा माथिपट्टि अब युजर नेम पासवर्ड मिल्छ तब मात्रै चेक गर्ने अदरवाइज चेक नगर्ने तिमी बटनलाई चेक गर्ने अब यहाँ सोध्ने इफ सेट $_ मा रिमेम्बर आयो भने यसको सट्टामा हामीले अब यसलाई चाहिँ हाम्रो युजरहरुलाई चाहिँ केमा राखिदिन्छौं भन्दाखेरि लगेर कुकीमा स्टोर गर्छौं स्टोर डेटा इन्टु also सो सेट कुकी भन्ने फंक्सन छ त्यसको फर्स्ट प्यारामिटरले के प्यारामिटर राख्ने के भेरिएबल राख्ने भन्छ यसले फर्स्टले भन्यो एडमिनको आईडी राख्ने भन्यो के भ्यालु स्टोर गर्ने त केमा राख्ने के भ्यालु स्टोर गर्ने डेटाको आईडीलाई स्टोर गर्ने कहिलेसम्मलाई स्टोर गर्ने थर्ड प्यारामिटर इज टाइम भन्दा टाइममा प्लस मलाई 7 दिन राख्नु छ भने मैले के गर्नुपर्छ 7 इन्टु 24 इन्टु 60 इन्टु 60 सो यहाँनेर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ 7 दिनको लागि राख्यो भन्ने कुरा चाहिँ हामीलाई क्लियरली पहिले थाहा हुनु पर्यो कि अथवा 1 दिन राख्ने हो अथवा 7 दिन राख्ने हो अरु 1 महिना हो अथवा 1 वर्ष हो त्यही अनुसार हामीले यहाँनेर के गर्छौं 7 लाई चेन्ज गर्ने हो अरु केही चेन्ज गर्ने जरुरत चाहिँ छैन अब आईडी राख्दा त ठिकै छ इमेल राख्दाखेरि इमेल पनि त्यसरी नै राख्नु पर्यो अर्को राख्नु पर्ने हुन्छ नेम यहाँ के देखाउनु पर्छ सो कुकी बसेको छ कि छैन भनेर चेक गर्नलाई चाहिँ यहाँ क्लिक गरिन्छ अब यहाँ चाहिँ यहाँ गयौं कुकीमा गएर हामी चेक गर्न सक्छौं 7 वटा कुकी देखाइराछ यसले हाम्रो यहाँनेर कुकीमा गएर हेरौं एडमिनको आईडी पनि आएको छ एडमिनको इमेल पनि छ आईडी पनि छ र यो पनि छ है यो कुरा चाहिँ थाहा हुनु पर्यो रन गरौँ सो लग आउट सेभेन कुकीज कुकी सो हामीले चाहिँ अब यहाँ राखिरहेछौं यहाँ एउटा सानो मिस्टेक यो चाहिँ
डलर रो हुनु पर्छ यो चाहिँ भएछ डेटा यहाँ रोमा छ डेटाहरु हाम्रो सबै सो रो गरेर हामीले रोलाई चाहिँ स्टोर गर्दियौ रो स्टोर गरिसकेपछि त्यही डेटा नै हाम्रो लगआउट हुने बेलामा चाहिँ अब यहाँबाट हटाउनु पर्छ त्यो पनि फेरि यहाँ छ बाँकी अझै चेकबक्समा क्लिक गर्नु पर्यो लगइन क्लिक गर्नु पर्यो सो हामी यहाँ गयौं भने हाम्रो कुकीमा चाहिँ डेटा बसिरहेको हुन्छ सो यहाँ आयो अब नेक्स्टमा चाहिँ यो डेटालाई हामीले लगआउट गर्ने बेलामा कुकीलाई हटाउनु पर्छ एउटा काम र अर्को सपोज मैले के गरे भन्दाखेरि अब आज चाहिँ म लगआउट गरेर गएन छोडिदिएर गएँ कम्प्युटर अफ नगरिकन कम्प्युटर यतिकै ब्राउजर क्लोज गर्दै गए लगआउट नगरिकन सामान्यतया सेसन चाहिँ ब्राउजर क्लोज गरेपछि अटो हट्छ र कुकी हट्दैन कुकी कहिले मात्रै हट्छ भन्दा जहिलेसम्म हामीले त्यो डेटा राखेको छौं त्यसलेसम्म पछाडी मात्रै हट्छ त्यही भएर मैले अहिले सपोज PHP सेसन आईडी नहुनुको मतलब के बुझाउँदा भन्दाखेरि लगआउट भयो यो लगआउट भएन तर ब्राउजर क्लोज गरेर गयो तर उसको एडिसनल इन्फर्मेसनहरु त ब्राउजरमा कुकीमा बसिरहेछ त्यो एडिसनल इन्फर्मेसन बसिरहेछ भन्दा उले फेरि नेक्स्ट टाइम आउँदाखेरि लगइन गर्नु हुँदैन सिधै के हुनुपर्छ उ अटोमेटिकली कहाँ जान पाउनुपर्छ ड्याशबोर्डमा जान पाउनुपर्छ त्यो चाहिँ छ कि छैन चेक गरौँ अब आए म भोलिपल्ट क्लिक गरे म त ब्याक गए त्यो मसँग कुकीमा डेटा हुनुको कुनै पनि अर्थ रहेन त्यही भएर हामीले के गर्नुपर्छ यदि त्यस्तो छ भने चाहिँ माथिपट्टि नै हामी चेक गर्न सक्छौं त्यसलाई भन्न सक्छौं इफ इज सेट $_ कुकीमा एडमिनको आईडी छ भने के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई सेसनमा राख्दिनु पर्छ अब फेरि सेसनको एडमिनको आईडी इक्वल टु कुकीको एडमिन आईडी सबैलाई यसरी नै राख्ने एडमिनको नेमलाई पनि अथवा एडमिनको इमेललाई सेम तरिकाले राख्ने र रिडाइरेक्ट टु कहाँ जाने अब हामी ड्याशबोर्डमा जाने dashboard.php मा जान पाउँछौं तर अब एउटा सानो अर्को एउटा चीज हेरौँ यहाँ सेट कुकीमा एडमिन आईडी छ भने कुकीबाट तान्नु पर्यो र कुकीबाट चाहिँ लिएर राख्नु पर्यो भन्ने आयो केस इंडेक्स पेजमा छौं हामी त्यो कुकी छ कि छैन एकचोटी चेक गरौँ डेट त बाँकी छ यदि सेट छ कुकीमा एडमिन आईडी सेट छ भने सेसनमा यो राखेर जानु पर्यो अगाडि गएन जस्तो छ है हेडर लोकेसनै छुटेछ लोकेसन ड्याशबोर्डमा गयो है त्यो सेसनमा राख्नको लागि त्यो डेटा राख्नलाई सेसन स्टार्ट गर्नुपर्ने हो गरिएन पसिबल ल तर एउटा सानो समस्या के छ लगआउट हुँदैन अब फेरि लगआउट हुँदैन किन हुँदैन भन्दा यसले के भन्छ लगआउटमा जा भन्छ लगआउटमा गयो लगआउट क्लिक गरेपछि यहाँ गयो त्यसले सेसनलाई चाहिँ हटाइदियो कहाँ गयो लगइन पेजमा गयो लगइन पेजले फेरि के भन्यो मसँग त कुकी छ यहाँ फेरि कहाँ जा ड्याशबोर्ड जा सो लगआउटले काम गरेन सो त्यही भएर हामीले जहिले पनि के गर्नुपर्छ लगआउट हुने बेलामा कुकीलाई पनि के गर्नुपर्छ त हटाउनु पर्छ जति कुकीहरु छ सबै कुकीलाई के गर्नुपर्छ डिसेबल गर्नुपर्छ र हटाउनु पर्छ त्यसको लागि हेरेर हामीले सिधै फल्स राख्दा हुन्छ भने यहाँनेर चाहिँ माइनस गर्दियौ यसलाई सजिलो तरिकाले सबभन्दा राम्रो माइनस गर्दिने -1 गरे पनि हुन्छ 7 दिनको प्लस गरे त 7 दिन माइनस अगाडि नै उडिसक्यो सक्यो है सो अब मैले लगआउट गरे भने पनि यो वर्केबल हुन्छ सो अब अरु युजर बनाउँदा के हुन्छ हेरौं यही मात्रै युजर हो कि अरु युजरले नि काम गर्छ भन्ने लाग्दाखेरि सो एडमिनमा गएर मैले कुनै एउटा युजर थपे अब इन्सर्ट गरे hari@gmail.com hari123 हरिको पासवर्ड चाहिँ md5 मा हुन्छ त्यही भएर md5 गर्नु पर्यो स्टेटस अलवेज 1
यो कस्तो युजर हो त एडमिन टाइपको युजर हो भनेर राख्यो त्यसैगरी श्याम राख्नु पर्यो एउटा श्याम@gmail.com श्याम123 श्यामको पनि पासवर्ड इन्क्रिप्टेड हुनुपर्छ त्यसैगरी यो चाहिँ एडिटर हो रोल र यो चाहिँ 0 छ स्टाटस है सो गो गरौँ अब हामीसँग छ युजरहरु जम्मा 3टा युजर छ 3टा युजर मध्ये जसले पनि लगइन गर्न पाउनु पर्यो त्यसको लागि चाहिँ हामीले अब हरिकोबाट लगइन गर्दै छौं डन र मैले अब श्यामबाट लगइन गर्दै छु किन युजर त छ पासवर्ड पनि ठीक हो किन पाएन भन्दा स्टाटस 0 भएको कारणले गर्दा पाएन सो यो कुरा चाहिँ ख्याल गर्नु पर्यो यति भइसकेपछि लगइनको एउटा कम्प्लिट फर्मेट चाहिँ आयो अब नेक्स्टमा हामी चाहिँ ड्याशबोर्डबाट काम सुरु गर्नुपर्छ